हेलो गाइज, नमस्ते सबैजनालाई। वेलकम ब्याक टु माई न्यू ब्लग, न्यू डे न्यू ब्लग है। आज चाहिँ म चाहिँ लागेको सिलगढीतिर मधेसतिर, यी सागसब्जी पनि बोकिदिनुपर्छ नि। हामी चाहिँ पाहुना गएको जत्तिकै भएर जानुपर्छ जनाइ चाहिँ हुनु चाहिँ। यो चाहिँ मैले भाइलाई लगिदिएको होइन, त्यसको ड्युटी अहिले सिलगढीमै छ नि त, अनि त्यसलाई लगिदिएको। यहाँ चाहिँ पालकीको साग, रायोको साग अनि फर्सी छ, फर्सी काटेको फर्सी क्या, त्यसको सब्जी खानुलाई होला। को छौ घाँस काटेको मान्छे जस्तो पनि सुन्छु, होइन क्या हो, होइन रहेछ। अहिले चाहिँ म चाहिँ जस्ट घरबाट निस्केको मात्रै होइन, त्यहाँ चाहिँ मेरो फरेनर बोजूलाई लिकन जानु छ सिलगढी। ऊ एनजिपी, ऊ त्यहाँबाट कता जान्छ अरे, अन्त उसलाई ड्रप गरिदिइराख्नु पर्नेछ। सधैँ मलाई भन्छ नि त, उसले चाहिँ आएर कालिम्पोङको आपाज होटेलमा बस्छ, अन्त उसलाई ड्रप गर्नु जानु छ। त्यसको लागि चाहिँ म निस्किसकेको छु। उसले चाहिँ बोलाउनु चाहिँ 9 बजी बोलाएको छ होइन, तर म 7:35 निस्केको, अब हिँडेर पुग्दा ओर्दा ठिकै हुन्छ भनेर नि है साथीभाइ। आज चाहिँ म लागेको मधेसतिर, मधेसको गरम कस्तो रहेछ है, कालिम्पोङको गरम अब यस्तो छ भनेर, मधेसको पनि यसो हल्का होइन खाइदिउँ न गरम भनेर लागिदिएको है साथीभाइ। आज चाहिँ लु लु यो बाटोमा छु है। सो गाइज, अहिले चाहिँ म आइपुगेँ यहाँ है, र अब चाहिँ जानेछु रुममा एकछिन, मेडिकल कलेज गएर रुम गएर त्यहाँबाट चाहिँ निक्लिने है। म एनजिपी ड्रप गरेर चाहिँ देखाएको है तपाईँहरूलाई अघि, किनभने फरेनर लेडीसँग थिएँ नि त कि, त्यो भएर चाहिँ मैले देखाउनै पाइनँ तपाईँहरूलाई केही पनि है। र अहिले चाहिँ मैले उहाँलाई ड्रप पनि गरिसकेँ, अनि म चाहिँ यता अब जाँदैछु नर्थ बेङ्गाल मेडिकल कलेज। अहिले चाहिँ म यहाँ मेडिकलको त्यहाँनिर टायर पङ्चर भएर चाहिँ टायर बनाउनु बसिरहेको छु है, यहाँ टायर दोकानमा है। यहाँ चाहिँ टायर दोकान रहेछ, यहाँनिर गाडी चाहिँ त्यहाँनिर छ होइन, टायर बनाउनु बसिरहेको छु र साथीभाइ। अब यहाँ टायर पङ्चर भइराखेको छ होइन, अहिले चाहिँ टायर बनाएर चाहिँ अब फेरि एकछिन पर रुम जान्छु है। रुममा नपुगिकन टायर पङ्चर भइहाल्यो नि त, टायर बनाउँदैछु अहिले चाहिँ है, टायर बनाउनु चाहिँ हाम्रो भाइले। यहाँ टायर पङ्चर भएछ नि त, यहाँनिर पङ्चर भयो है ब्रदर, ए गरिदेऊ है राम्रोसँगले ल ल ल, यहाँ बनाउँदैछु अहिले चाहिँ है। ल साथीभाइ, अहिले चाहिँ म चाहिँ रुम आइपुगेर पनि रुममा हल्का फ्यानको हावा खाँदै बसिरहेको छु है, बेसी शीतल भएर होइन। अहिले चाहिँ रुममा छु हो, रुम चाहिँ अहिले ल्याङफ्याङ छ, किनभने अस्ति मैले यहाँ सबै यतातिर हालिरहेको छु, किनभने म रुम छोडेपछि त अब यतिकै राख्यो भने चाहिँ यस्तो हुन्छ नि, पुरा रुम पनि यस्तो भइसकेको छ नि, सबै झरेछ हो। अब यो फेरि अलिक पछि चाहिँ आएर चाहिँ यो रुमलाई चाहिँ अब रिपेयर गर्नुपर्छ, रिपेयर गर्दा त्यो अलिक टाटो गरेर रङसङ गर्नुपर्छ, त्यहाँबाट चाहिँ आइन्छ है। ए मेरो गोदरेजहरू ठिकै रहेछ है, मुसा सुसा पनि आएको छ नि, योपालिको मुसा पनि छैन रहेछ, त्यहाँबाट सिलगढीमा थोड मुसा हुन्छ नि त, मुसा पनि छैन रहेछ हो। अहिले चाहिँ बसिरहेको छु एकदम आरामले हावामा, पङ्खामा है, पङ्खामा अनि फेरि हावामा भने चाहिँ त्यस्तै भनेको होइन नि, पङ्खामा छु है साथीभाइ। लो भनिरहनु होला है भ्लगमा, म चाहिँ अहिले सिलगढीमै छु, मेडिकल कलेजमा छु हो, अब एकछिनमा चाहिँ फर्किने हो, यस्तो गर्दै बसिरहेको छु। यो साथीभाइ रुमबाट निस्केर पनि अब चाहिँ म चाहिँ है यता यहाँ पो आइपुगिसकेँ, मेडिकलको त्यहाँ गेटमा आइपुग्नु आँटिसकेँ हो, जाँदैछु म चाहिँ अहिले है, गाडी लिएर अगाडि त्यहाँ उसको साथीलाई भेटिराखेर चाहिँ त्यहाँबाट चाहिँ म चाहिँ फेरि ब्याक टु होम। माथि बसेर गरम छ गरम छ भन्नेहरू चाहिँ सिलगढी आउँदा हुने रहेछ, अझै सिलगढीदेखि अझै बाहिर जाँदा पनि हुन्छ कि, तर हेभी नै गरम चाहिँ यहाँ छ, माथि त केही गरम छैन, माथिकोलाई गरम छ गरम चाहिँ यहाँ कसलाई भन्छ क्या, अब हेभी गरम यस्तो छ, झल झल्यो क्या, रोडमा पनि यसरी आगो बलेको जस्तो भइरहेछ है। अहिले चाहिँ म साथीभाइ यहाँनिर है अगाडि यो रानीडाङ्गा मोड आइपुगेँ होइन, रानीडाङ्गा त अघि गएर पनि आएको, र पनि फेरि मेडिकल गएर फेरि यता आएको नि त, अब चाहिँ म यतैबाट चम्पासरीहरूपट्टिबाट हुँदै हुँदै निक्लिहाल्ने, किनभने पानी ट्याङ्कीमा मान्छे पनि त्यस्तो छैन अरे, आज सन्डे भएर होला हो। ल साथीभाइ है, बनिरहनु होला मेरो भ्लगमा, अब चाहिँ म कालिम्पोङतिर लाग्दैछु है, अहिले भने चाहिँ सिलगढीमै छु ए, अहिले भने चाहिँ यो फ्लाइओभर आइपुगेँ म हो, अब यहाँबाट चाहिँ अलिक अगाडिबाट फेरि मतिगढापट्टि लाग्ने हो है, मतिगढा भन्दा डर पो लाग्छ मलाई त, जान्छु नभए चाहिँ अब अँधेरो भयो भने चाहिँ जाँदिनँ भनिहाल्छ। आज चाहिँ सेवकमा चाहिँ यतिको जाम रहेछ है, लु हेरिराख्नुहोस् है, आज बिहान जाँदा पनि जाम, अहिले आउँदा पनि जामै छ साथीभाइ। अहिले फर्केर आउँदाखेरि चाहिँ म टिस्टा आइपुगेँ, टिस्टा हल्का यहाँनिर जाममा बसिरहेको छु, सानो जाम रहेछ हो, यो चाहिँ टिस्टा खोला हो, पर देख्दै रहेछ टिस्टा ब्रिज है, यहाँ आइपुगिसकेँ म चाहिँ अहिले, चित्रेबाट उकालो लागिसकेपछि आफ्नै घर आएको जत्तिकै हुन्छ नि, बल्ल शीतलमा लागियो नि हौ, सिलगढीको गरम खाएर यो उकालो लाग्दाखेरि त अन्त एसीमा बसेको जस्तै हुन्छ अन्त, यतिको है
शीतल छ नि आम्मा सिलगढी सानो गरम थियो आज अन्त आज चाहिँ जाम डे रहेछ है कालिम्पोङमा पनि जामै रहेछ आइतबारको दिन पनि जाम हुन थाल्यो है लु लु साथीभाइ सिलगढीबाट घर आइपुग्दा आइपुग्दा चाहिँ अँधेरो भइसक्यो होइन साँझ परिसक्यो अहिले चाहिँ म यहाँ बेगमको घर मुनि आइपुगेँ होइन यी सामान भन्नुहुन्छ नि यति छ हो ड्याममै यो सबै सामान लिएर जाँदैछु हो ए बेगमको घर चाहिँ यतातिर हो होइन अब चाहिँ म सिधै घर जाँदैछु है साथीभाइ म घरै पुगेर तपाईँहरूलाई देखाउँछु किनभने दुइटै हातमा सामान हुने रहेछ हो लु साथी है है हेर्दै गर्नु होला मेरो ब्लग लु साथीभाइ अहिले चाहिँ म घर आइपुगेर पनि यहाँनिर नानीसँग है बसिरहेको छु एकछिन होइन रात परिसक्यो अब एकछिनमा खाना खानुपर्छ हो योसँग खेलेको नि त हजुर साथीभाइ तपाईँहरू सबैजनाले लाइक सेयर कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला त्यति भन्दा आजको ब्लग चाहिँ म यहीँ एन्ड गर्छु बाई बाई